मधेसी मोर्चालाई नलिएर जाँदाखेरि तराईमा फेरि अर्को समस्याहरू सृजना हुन सक्छ। फेरि त्यहाँ रक्तपात, फेरि त्यहाँ गम्भीर विषयहरू उठ्न सक्ने भएकोले यो सबै कुरा हाम्रो हातमा छैन। त्यसले गर्दाखेरि सबैजना मिलेर जाँदै राम्रो हुन्छ। म पनि त्यति सन्तुष्ट चाहिँ छैन। परराष्ट्र मामला अलि कमजोर भएकै देखिन्छ र सब एकतिर हाम्रो भारत छ भने अर्कोतिर चिन पनि छ। हाम्रो कुनै पनि मुलुकसित कसैको सम्बन्ध राम्रो हुनसक्छ, तर हामीले समन्वय गर्नुपर्छ। डिप्लोमेटिक रिलेसन सबैसित राख्नुपर्छ।